एक्सपोर्ट स्किल टेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा भिडियो एडिटिङ सम्बन्धी कुराहरू लिएर उपस्थित भएको छु। यस भिडियो एडिटिङको लागि मैले DaVinci Resolve सफ्टवेयर प्रयोग गरेको छु र तपाईहरूले पनि यो सफ्टवेयर सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। यसको लागि गुगलमा गएर ब्ल्याक म्याजिक डिजाइन सर्च गरी DaVinci Resolve को लेटेस्ट भर्सन फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरेर इन्स्टल गरेपछि ओपन गर्नुभयो भने यो प्यानल देखिन्छ, जसलाई प्रोजेक्ट म्यानेजमेन्ट प्यानल भनिन्छ। हामीले क्रिएट गरेको प्रोजेक्टहरू यसभित्र म्यानेजमेन्ट गरेर राखिन्छ। नयाँ प्रोजेक्टको लागि यो अनटाइटललाई डबल क्लिक गर्न सकिन्छ र अथवा राइट क्लिक गरेर न्यू प्रोजेक्ट ओपन गर्न सकिन्छ र यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्न सकिन्छ। हेर्नुहोस्, यसरी क्लिक गरेपछि प्रोजेक्टको नामको लागि डायलग बक्स खोलिन्छ। मानिलिउँ मैले प्रोजेक्टको नाम फर्स्ट कट पेज राखेँ र मैले क्रिएट गरेँ। ल, अहिले यो खोलिएको छ। हामी कट पेजबाट सुरु गर्नेछौँ। तपाईहरूले बटम लाइनमा छुट्टा छुट्टै पेज देख्नुहुनेछ। यहाँ देख्नु भएको छ जुन हामीले प्रयोग गर्नेछौँ। पहिले मिडिया पेज छ जुन हामीले चाहिने फाइलहरू इम्पोर्ट गर्नेछौँ। त्यसपछि कट पेज छ। छिटो र सजिलो तरिकाले भिडियो एडिट गर्न सकिन्छ यसमा र छोटो समय जस्तै 1 मिनेट, 2 मिनेट, 5 मिनेटको भिडियो एडिट गरेर तुरुन्तै एक्सपोर्ट गर्न सकिन्छ। एडिट पेज DaVinci Resolve को मुख्य एडिट गर्ने पेज हो यो, जहाँ जस्तो सुकै भिडियोहरू एडिट गर्न सकिन्छ। पछि तपाईहरूले बिस्तारै यो सिक्न सक्नुहुनेछ। अर्को छ फ्युजन पेज। यसभित्र भिजुअल इफेक्ट सम्बन्धी, मोसन ग्राफिक सम्बन्धीको काम गरिन्छ। अनि त्यसपछि कलर पेज। यो DaVinci Resolve को मुख्य पेज हो। यस पेजमा कलर ग्रेडिङ, कलर करेक्सन, विभिन्न लट्सहरू एप्लाई गरिन्छ। साथै विन्डोज ट्र्याकिङ, मास्किङको काम गरिन्छ। त्यसपछि फेयरलाइट पेज। तपाईँ अडियो इन्जिनियर हुनुहुन्छ भने यो पेज तपाईहरूको लागि अति महत्त्वपूर्ण छ, जहाँ धेरै अडियोहरू मिक्सिङ गर्नुको साथै विभिन्न इफेक्टहरू हालेर यसमा एडिट गरिन्छ। र अन्तिममा डेलिभरी पेज, जहाँ तपाईहरूले एडिट गरेको भिडियोहरू विभिन्न फर्मेटमा डेलिभर गर्न सक्नुहुनेछ। हस् त, भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा पुनः हामी भेट्नेछौँ। त्यहाँ तबसम्मको लागि बिदा दिनुहोस्।